काठमाडौँमा तपाईहरू सबैको घर त्यो चाहिँ व्हाइट रुमले पुरा गर्दै आइरहेको छ विगत 6 महिनादेखि हैन। हामी सबैजनाको काठमाडौँमा केही न केही काम विशेषले आइरहनु पर्ने काम हुन्छ, तर सबैजनाले होटल एफोर्ड गर्न सक्नु हुँदैन र त्यो भएको हुनाले चाहिँ व्हाइट रुमले यस्तो प्लेटफर्म क्रिएट गरेको छ कि तपाईहरू काठमाडौँबाट झर्दा झर्दै अथवा कलङ्कीमा झर्दा झर्दै यता कोटेश्वरमा झर्दा झर्दै अथवा एयरपोर्टमै झर्दा झर्दै तपाईँ कहाँ जाउँ भनेर सोचिरहनु भएको छ भने व्हाइट रुमलाई फोन गरेर हजुरहरू व्हाइट रुमको घरमा आउन सक्नुहुन्छ र व्हाइट रुमले चाहिँ तपाईहरूलाई फ्ल्याटहरू दिन्छ पर डेको हैन। कोही 2500 देखि लिएर 4000 को फ्ल्याट अहिले हामीसँग उपलब्ध छ पर डेको हैन, एक दिनको। र व्हाइट रुमले चाहिँ काठमाडौँको कुना कुनामा फ्ल्याटहरू छ, व्हाइट रुमको आफ्नै फ्ल्याट, र त्यहाँनिर हजुरहरू आएर सर्ट एन्ड रेन्ट तिरेर हैन, पर डेको पर मन्थै बस्नुहुन्छ भने पनि विकै बस्नुहुन्छ भने पनि रेन्ट तिरेर हजुरहरू आरामसँग बस्न सक्नुहुन्छ। जस्तै होटलमा बसिरहँदा चाहिँ हाम्रो खानेकुराहरू नमिल्न सक्छ, कतिपय बिरामी भएर चेक गर्न आउनुहुन्छ, कतिपय चाहिँ काम विशेषले आउनुहुन्छ, जसलाई चाहिँ व्हाइट रुम जस्तै एउटा अपार्टमेन्ट भयो भने किचन सहितको, लिभिङ सहितको, बेडरुम सहितको एउटा अपार्टमेन्ट एकदमै सफा हाइजिन अपार्टमेन्ट भयो भने चाहिँ गएर बस्छु भन्ने सोच हजुरहरू धेरैजनालाई हुनसक्छ र त्यो सोच चाहिँ व्हाइट रुमले पुरा गर्छ। र अब काठमाडौँमा घर छैन भनेर हजुरहरू चिन्ता नमान्नुहोस्, व्हाइट रुमले हजुरको काठमाडौँमा घर हुने सपना पनि पुरा गर्दै आइरहेको छ। धन्यवाद। व्हाइट रुम तपाईको आफ्नै घर।